तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अघिल्ला क्लासहरुमा जस्तै आजको क्लासमा पनि कक्षा 10 मा अध्ययनरत विद्यार्थी साथै अब कक्षा 10 मा जानुहुने विद्यार्थी साथीहरुका लागि मैले आज साइन्स सब्जेक्टबाट क्याटालिस्ट टपिक लिएर आएको छु। आशा छ तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्दै हुनुहुनेछ। कन्टेन्ट तिर भन्नु पर्दा हाम्रो क्याटालिस्ट भनेको के हो? पोजिटिभ क्याटालिस्ट विथ रियाक्सन, साथै नेगेटिभ क्याटालिस्ट विथ रियाक्सन। अनि हामी थोरै यहाँ छुटाएका छौं। त्यसैगरी क्यारेक्टरिस्टिक्स अफ क्याटालिस्ट हामी यसलाई सेकेन्ड नम्बरमा लिस्ट गर्नेछौं। अब मैले यो क्लासलाई स्टार्ट गर्न चाहे। तपाईले साथ दिनुहुन्छ भन्ने पूरा आशा राखेको छु। क्याटालिस्ट भन्नु पर्दा द केमिकल रियाक्सन दैट डू नट टेक पार्ट इन द केमिकल रियाक्सन मा भाग लिँदैन तर बट इन्क्रीज अर डिक्रीज द रियाक्सन व्हिच इज रिगार्डेड एज क्याटालिस्ट। यसरी बुझ्न सक्नुहुन्छ। इट इज also essential elements for the chemical reaction। यो पनि रहेको छ। अब मैले थोरै लेख्न चाहे। CA catalyst the chemical reaction that do not take part in the chemical reaction but increase or decrease the chemical reaction is catalyst। शॉर्ट एंड स्वीट डेफिनेसन यही रहेको छ। अब मैले यसको क्यारेक्टरिस्टिक्स हामीले यहाँ थोरै माथि ल्याउनु पर्ने थियो, हामीले यहाँ थोरै छुटाएका थियौ। अब मैले यसका क्यारेक्टरिस्टिक्स भन्नु पर्दा यसका विशेषता फिचर्स के हुन् त्यसलाई पनि यहाँ मैले इङ्ग्लिश गर्न चाहे। क्यारेक्टरिस्टिक्स अफ catalyst are सुरुमा रहेको छ द क्याटालिस्ट इज स्पेसिफिक इन नेचर। द क्याटालिस्ट इज स्पेसिफिक इन नेचर। अर्को रहेको छ a small quantity of catalyst is required for the chemical reaction। अर्को रहेको छ the catalyst cannot make an impossible reaction and it does not initiate the reaction। The catalyst cannot make an impossible reaction। The catalyst cannot make an impossible reaction यो रहेको छ। And it does not initiate the reaction। हाम्रो फिचर्सहरु भन्नुपर्दा यति रहेका छन्। फिचर्स अथवा क्यारेक्टरिस्टिक्स द क्याटालिस्ट इज स्पेसिफिक इन नेचर
a small quantity of catalyst is required for the chemical reaction. The catalyst cannot make an impossible reaction and it does not initiate the reaction. यो फिचर्स अथवा क्यारेक्टरिस्टिक्स अफ क्याटालिस्ट प्रोभिन्स 2 अथवा 2075 को एसए एक्जाममा समेत सोधिसकेको छ। त्यसैले यसलाई ध्यानपूर्वक पढिदिनु होला अथवा हेरिदिनु होला र मेमोराइज पनि गर्नु होला। इम्पोर्टेन्ट टपिक समेत रहेको छ। अब भने हामी क्याटालिस्टको टाइप्स पोजिटिभ नेगेटिभ क्याटालिस्ट तर्फ जाँदैछौँ। पोजिटिभ क्याटालिस्टको कुरा गर्छौँ अब हामी। पोजिटिभ क्याटालिस्ट भन्नुपर्दा द क्याटालिस्ट द्याट इन्क्रिजेस द रेट अफ केमिकल रियाक्सन। केमिकल रियाक्सनलाई इन्क्रिज गर्छ भने त्यो पोजिटिभ क्याटालिस्ट हो। हामी यहाँ लेख्छौँ positive catalyst. The catalyst that increases the rate of chemical reaction is पोजिटिभ क्याटालिस्ट। अब भने हामी यसको इक्जाम्पल लेख्छौँ पोजिटिभ क्याटालिस्टको। सुरुमा रहेको छ हाम्रो MnO2 अथवा म्याङ्गानिज डाइअक्साइड, यसलाई भन्नुपर्दा। अर्को रहेको छ हाम्रो नाइट्रिक अक्साइड, हामीलाई त्यति धेरै आवश्यक पर्दैन नाइट्रिक अक्साइड। अब भने हामी यसको रियाक्सन लेख्छौँ। म्याङ्गानिज डाइअक्साइडलाई युज गरेर यसमा हामी होड इक्वेसन लेखिसकेका छौँ अनि अर्को स्टेप स्केलेटन इक्वेसन पनि लेखिसकेका छौँ। तर हामी यहाँ ब्यालेन्स्ड गर्न गइरहेका छौँ। KClO3 गिभ्स KCl प्लस O2 रहेको छ, तर यहाँ ब्यालेन्स भएको छैन। KCl रहेको छ, O3 यता 3टा उता 2टा भनेपछि हामीले यहाँ यता 3 थपेर यता 2 थपिदिँदा बराबर हुन्छ, अझै मिलेन। हामीले यहाँ 2 थपियो भने बराबर 2 KCl बराबर भएको छ 2 3 जा 6 अक्सिजन 6 3 2 जा 6 बराबर भएको छ। हामीले पोजिटिभ क्याटालिस्टको केमिकल रियाक्सन समाप्त गरिसकेका छौँ। अब भने हामी नेगेटिभ क्याटालिस्ट तर्फ जाँदैछौँ। नेगेटिभ क्याटालिस्ट हामीले पोजिटिभ क्याटालिस्टमा इन्क्रिज गराउँछ भने थियो हामी केमिकल रियाक्सन। नेगेटिभ क्याटालिस्टमा के गर्छ भन्दा यसले डिक्रिज गराउँछ। द क्याटालिस्ट द्याट डिक्रिज द रेट अफ केमिकल रियाक्सन इज रिगार्डेड एज नेगेटिभ क्याटालिस्ट। नेगेटिभ क्याटालिस्ट इट मैले यहाँ डेफिनेसन लेख्न चाहिन्न, तपाईँले यसलाई बुझिसक्नु भयो होला। इट डिक्रिजेस द रेट अफ केमिकल रियाक्सन। अब भने हामी यसको इक्जाम्पल लेख्दैछौँ। यसको इक्जाम्पल रहेको छ ग्लिसेरल, त्यसै अर्को रहेको छ अल्कोहल एटिसी। अब भने हामी यसको केमिकल रियाक्सन तर्फ जाँदैछौँ। हामी एउटा लेख्छौँ, हामीलाई त्यति धेरै आवश्यक पर्दैन। यसमा हाइड्रोजन पेरोक्साइडलाई डिकम्पोज गरेर हाम्रो वाटर प्लस अक्सिजन बन्छ। हाइड्रोजन पेरोक्साइड गिव्स वाटर प्लस हाम्रो अक्सिजन बन्छ। यहाँ के हुने भयो, हाम्रो यो होड इक्वेसन थियो
हाइड्रोजन भनेको H, पेरोक्साइड, पेरोक्साइडको सिम्बल भनेको O2 रहेको छ। त्यसैगरी यसको भ्यालेन्सी 2 रहेको छ, यता क्रस हुँदा यो नि 2 हुन्छ। हामीले यहाँ ग्लिसेरल राख्दा GLYCEROL ग्लिसेरल राख्दा यानी डिकम्पोज के बन्ने भयो? वाटर प्लस अक्सिजन यो बनेको छ। H2 H2 यता नि बराबर छ, तर O2 यहाँ धेरै छ, त्यही भएर हामीले यहाँ 2 थप्दे पा र यहाँ नि 2 थपेको कन्डिसनमा बराबर ब्यालेन्स्ड इक्वेसन हुन्छ। हामीले यो सकाइसकेका छौँ। आजको क्लास हामीले यही कम्प्लिट गरेका छौँ। आशा छ तपाईले यो क्लासलाई मन पराइदिनु भएको छ। यो भिडियो तपाईलाई राम्रो लागेको छ। साथै आउने दिनहरुमा पनि तपाईहरुलाई यस्तै नलेजेबल भिडियोहरु स्पेशली एसई एपियरिङ स्टुडेन्ट साथै अब आउने कक्षा 10 मा जाने विद्यार्थीका लागि हामी कक्षा सञ्चालन गरिरहेका छौँ। यो च्यानलमा जोडिनु होला। जोडिनु भएको छैन भने साथै भर्खरै जोडिनु भएको छ भने यो च्यानललाई शेयर, सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नु होला। यति भन्दै आजको क्लास यही समाप्त भएको छ। हस्त धन्यवाद।